So, hello and good morning to everyone. Myself, THAPA, a student from Government College Physics Department. So, I have given a topic JFET, which stands for Johnson Field Effect Transistor. So, which is a type of transistor. So, in these further slides, I'll be explaining about JFET. So, before understanding what JFET is, let us understand what transistor is. So, के हो ट्रान्जिस्टर भन्दा चाहिँ ट्रान्जिस्टर चाहिँ एउटा सेमिकन्डक्टर हो जसमा चाहिँ हामी इनपुट करेन्ट अर भोल्टेजलाई चाहिँ इन्सुलेट अर कन्डक्ट गराउन सक्छौं अर सिम्पली वी क्यान चाहिँ एम्प्लिफाई गराउन सक्छौं सो द मेन फंक्सन अफ ट्रान्जिस्टर चाहिँ के हो भन्दा चाहिँ द मेन फंक्सन अफ ट्रान्जिस्टर इज टु एम्प्लिफाई कन्ट्रोल अर जेनेरेट द इलेक्ट्रिकल सिग्नल्स सो ट्रान्जिस्टर चाहिँ केले बनेको हुन्छ भन्दा चाहिँ सिलिकन अर जर्मेनियमले बनेको हुन्छ अनि ट्रान्जिस्टरको चाहिँ तीनटा टर्मिनल हुन्छ जस्तै के हो भन्दा चाहिँ एउटा एमिटर कलेक्टर अनि बेस तर यो अरु टाइप अफ ट्रान्जिस्टरमा चाहिँ डिफरेन्ट हुन्छ जस्तै JFET मा अर्कै हुन्छ सो ट्रान्जिस्टरले चाहिँ हाम्रो अब लाइफमा चाहिँ भाइटल रोल प्ले गर्छ बिकज फ्रम अ स्मल इलेक्ट्रोनिक डिभाइस व्हिच वी आर युजिङ जस्ट सच एज क्याल्कुलेटर mobile device to a super giant computer, gates, etc. Their transistor has been used. So there is a use of transistor. So we can even imagine our simple life. So we can even imagine our life without transistor. So the main principle of transistor is we can say the main principle or working principle of transistor is PN junction diode. So as we all know what PN junction चाहिँ के हो भनेर. So PN junction भनेको चाहिँ when we dope a semiconductor like silicon or germanium, त्यसलाई चाहिँ so there is a formation of PN junction diode. So doping भनेको चाहिँ के भन्दा चाहिँ सबैलाई यादै छ doping भनेको चाहिँ to add impurities. So हामीले यहाँनिर सिलिकन अर जर्मेनियम सेमिकन्डक्टरमा जब हामीले impurities एड गर्दैछ सो त्यसलाई डोपिङ भनिन्छ सो डोपिङले गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ देयर इज फर्मेसन अफ पी साइड एन्ड एन साइड सो पी साइडमा चाहिँ नम्बर अफ मेजोरिटी चार्ज क्यारियर्स चाहिँ होल्स हुन्छ एन साइडमा चाहिँ नम्बर अफ मेजोरिटी चार्ज क्यारियर्स चाहिँ इलेक्ट्रोन्स हुन्छ So we can say the main function or the main operation or main principle of transistor works on the majority of charge carriers of PN junction. It can be holes पनि हुन सक्छ or else electron पनि हुन सक्छ or both पनि हुन सक्छ. So now let us see the main components of the transistor. As we all know, the main components of transistor चाहिँ तीनटा हुन्छ, चाहिँ टर्मिनल्स हुन्छ जति emitter, collector र base. So emitter ले के गर्छ भन्दा emitter चाहिँ it emits the majority of charge carriers and collector ले चाहिँ it collects the majority of charge carriers. Base is used for activating the transistor and it is even used for because it is even used for to control the flow of charge carriers. So यो emitter, base र collector चाहिँ BJT ट्रान्जिस्टरमा हो whereas JFET मा चाहिँ drain, source र gate हुन्छ. So यहाँ drain ले चाहिँ के गर्छ भने drain ले चाहिँ collects the charge carrier, source ले चाहिँ as we all know it acts as emitter, it emits the majority of charge carrier, gate ले चाहिँ controls the flow of charge carrier. So let us see how this transistor works as amplifier or as series हैन कसरी काम गर्छ भन्दा चाहिँ अब एस एम्प्लिफायर चाहिँ यसले चाहिँ एउटा सानो इलेक्ट्रिक करेन्ट लिन्छ त्यहाँदेखि चाहिँ एउटा इनपुटमा जस्तै एमिटरमा लिन्छ अनि अन्त एउटा एम्प्लिफाइड भएको करेन्ट प्रोड्युस गराउँछ त्यो चाहिँ केमा भन्दा चाहिँ कलेक्टरमा सो यसको प्र्याक्टिकल एक्जाम्पल चाहिँ के हो भन्दा चाहिँ हामीले चाहिँ एउटा माइक्रोफोन हियरिङ एड हुन्छ जसले चाहिँ कान सुन्दैन उनीहरुले लगाउँछ माइक्रोफोनले चाहिँ के गर्छ भन्दा त्यो माइक्रोफोन एडले चाहिँ हियरिङ एडले चाहिँ के गर्छ भन्दा चाहिँ एउटा सानो माइक्रोफोन हुन्छ त्यसले चाहिँ साउन्डहरु त्यो वरिपरिको साउन्ड टिप्छ अनि त्यसले चाहिँ ठुलो साउन्ड बनाएर जसले चाहिँ त्यो कानमा लगाएको छ हियरिङ एड उसले चाहिँ सुन्न सक्छ सो अर्को एक्जाम्पल चाहिँ के भन्दा लाउड स्पिकर हो जसमा चाहिँ हामीले एउटा सानो साउन्ड हुन्छ तर त्यसले चाहिँ लाउड स्पिकरले ठुलो साउन्ड बनाएर चाहिँ ठुलो साउन्ड बनाइन्छ अनि हामी मजाले ठुलो गीतहरु केही सुन्न सक्छौं सो एज अ स्विच चाहिँ कसरी काम गर्छ भन्दा चाहिँ अब यो ट्रान्जिस्टर चाहिँ अब स्याचुरेसन रिजनमा चाहिँ अपरेट गरेछ भने चाहिँ एक्ट एज अ क्लोज स्विच सो हामीले स्याचुरेटेड रिजनमा अपरेट गर्यो भने चाहिँ हामीले क्लोज स्विचको काम गर्न सक्छौं सो
Let us see the applications of transistor. So first ma ta hearing aid भयो example अनि loudspeaker त्यसमा युज हुन्छ अनि secondly photo transistor मा युज हुन्छ अनि it is even used in NAND logic gates हैन so and it's even used in cell phones भने सानोदेखि सानो इलेक्ट्रोनिक डिभाइस भइगयो हैन क्याल्कुलेटर त्यहाँ पनि ट्रान्जिस्टर युज हुन्छ बिरो ट्रान्जिस्टर अब फोनहरु कामै गर्दैन भनौं it is even used in power regulators and controllers जस्तै BJT मा चाहिँ करेन्ट फ्लो कन्ट्रोल गर्न सक्छौं जस्तै अनि FET मा चाहिँ हामी भोल्टेज कन्ट्रोल गर्न सक्छौं अनि अर्को चाहिँ यसको एप्लिकेसन चाहिँ के हो भन्दा चाहिँ माइक्रो प्रोसेसरमा युज गर्न सक्छौं अब माइक्रो प्रोसेसरमा अब ट्रान्जिस्टर छैन भने चाहिँ कामै गर्दैन and it is almost used in every electronic device from computer to aircraft भनिहाल्यो अघि and many others so यसको एप्लिकेसन्स निकै छ हामीले गर्न सक्दैन so let us now see the types of transistor अघि भनिहाले there are two types of transistor that is BJT and FET so BJT भनेको चाहिँ bipolar junction transistor हो अनि FET भनेको चाहिँ field effect transistor हो so the main difference चाहिँ हामी यही as we can see in the figure that the main difference is bipolar junction transistor मा चाहिँ emitter collector र base हुन्छ whereas field effect transistor मा चाहिँ gate drain र source हुन्छ यिनीहरुको चाहिँ अर्को डिफरेन्स चाहिँ के हो भन्दा चाहिँ it is used to regulate the current current whereas field effect transistor is used in we can say voltage so bipolar transistor BJT is also known as bipolar because यसमा चाहिँ दुईटा चार्ज युज भएको हुन्छ जस्तै majority of charge carriers दुईटा majority of charge carriers युज भएको हुन्छ जस्तै electrons and any holes whereas field effect transistor is also called as unipolar because यसमा चाहिँ at a time एउटा मात्र charge carriers majority of charge carriers युज भएको हुन्छ जस्तै electrons or holes so यसको डिफरेन्सेसहरु हामी अर्को स्लाइडमा देख्ने छौं लास्टमा देख्ने छौं अब हामी let us study about bipolar junction transistor or BJT as we all know what is bipolar junction transistor as we have already discussed in earlier slides so it's a transistor having three terminals basically it's base collector and emitter and as we all know the function of base collector and emitter and we have discussed in earlier slides and it has got two junctions that is p type or n type so BJT uses both electrons as well as holes as a charge carriers whereas in other cases such as FET field effect transistor it's not that अर्कै हुन्छ उनीहरुले सिंगल गर्न सक्छ we will discuss it about it later so when we allow a small current to be injected in emitter it has the capability of amplification or it acts as a switch so bipolar junction transistor चाहिँ कसरी बनाउँछ भन्दा चाहिँ it is obtained by adding a thin layer of one type of semiconductor in between two layers of thick layers of similar type of semiconductor which means for like जब हामीले दुईटा सेम टाइपको सेमिकन्डक्टर र दुईटा सेम टाइपको सेमिकन्डक्टर अनि त्यस बीचमा चाहिँ हामी अर्को टाइपको डिफरेन्ट टाइपको सेमिकन्डक्टर राख्यो भने थिन लेयर अफ वान टाइप अफ सेमिकन्डक्टर त्यसले चाहिँ बाइपोलर जंक्सन ट्रान्जिस्टर फर्म हुन्छ सो फर एक्जाम्पल हामीले पी टाइपको दुईटा सेम सेमिकन्डक्टर राख्यो भने बीचमा हामीले एन टाइपको सेमिकन्डक्टर राख्यो भने पीएनपी टाइपको सेमिकन्डक्टर हुन्छ or else हामीले if n सेम भएको सेमिकन्डक्टर अनि बीचमा p टाइप सेमिकन्डक्टर राख्यो भने npn टाइपको सेमिकन्डक्टर फर्म हुन्छ सो बाइपोलर जंक्सन ट्रान्जिस्टर भनेको चाहिँ करेन्ट एम्प्लिफायर or करेन्ट कन्ट्रोल गर्ने र ट्रान्जिस्टर हो हैन सो यसमा चाहिँ के हुन्छ भने चाहिँ IC equals to beta IB where IC is equals to के भन्दा current in the collector and IB is equals to current of the base current in the base the beta is the current gain so from here we can say that IC is a function of beta sorry IC is a function of IB base current so
BJT is basically of two types हैन, PNP type and NPN types. हामीले याद भएकै कुरा हो. PNP type भनेको N type of semiconductor is placed between two type P type semiconductor. यसमा चाहिँ हामीले चाहिँ P type semiconductor बीचमा चाहिँ N type semiconductor लगायो भने चाहिँ PNP type को semiconductor फर्म हुन्छ. यसमा यो लेफ्ट साइड को P type semiconductor अलिक सानो हुन्छ, अलिक थिकनेस कम्ती हुन्छ, अनि whereas P type को अलिक ठुलो हुन्छ with whereas N को चाहिँ अलिक सानो हुन्छ. सो PNP type भनेको चाहिँ त्यो हुन्छ. whereas अब यसको हामीले सर्किट यसको डायग्राम हेर्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यहाँनिर हामीले देख्दैछ करेन्ट चाहिँ एमिटर इज flowing from emitter to base because किनभने यहाँनिर बीचमा बेसमा N type semiconductor छ, whereas emitter मा P type semiconductor छ. And as we all know, the conventional current चाहिँ from positive to negative हो हैन, from positive to negative, whereas flow of electron is from negative to positive हो. So here यहाँदेखि एमिटर देखि बेस चाहिँ पोजिटिभ छ भने चाहिँ करेन्टको फ्लो चाहिँ एमिटर देखि बेससम्म हुन्छ. सो whereas in NPN type हैन, अब NPN type मा चाहिँ के हुन्छ भन्दा चाहिँ semiconductor is P type of semiconductor is placed or introduced in between two type of semiconductor material. हामीले यहाँ देख्न सक्छौं हैन, N type को बीचमा चाहिँ P type semiconductor जोडेको छ, जसमा चाहिँ लेफ्ट साइड को अलिक सानो हुन्छ, अलिक विड्थ सानो हुन्छ, अनि P type को semiconductor को सानो नै ओभरै सानो हुन्छ, whereas N type चाहिँ ठुलो हुन्छ, and where P is connected to base हैन. सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ as we all know, the direction of conventional current is from positive to negative. So base मा positive छ भनेपछि emitter मा negative छ, देख्न सक्छौं through diagram हैन, we can see through diagram. So direction of conventional current will be from base to emitter, and the direction of flow of electrons will be from emitter to base, as we know, because the direction of flow of electron is from negative to positive. So now study about field effect transistor or FET हैन. So it is basically a three terminal device हैन, namely यसमा चाहिँ के हुन्छ भने गेट, ड्रेन र सोर्स हुन्छ. BJT मा चाहिँ एमिटर, कलेक्टर र बेस थियो, यसमा चाहिँ गेट, ड्रेन र सोर्स हुन्छ. सो यो चाहिँ हैन, यो चाहिँ के हो भन्दा चाहिँ इट्स unipolar device because its working principle हैन depends upon the movement of electrons or the number of holes. Particularly एउटा टाइममा एउटै majority of charge of carriers मा डिपेन्ड गर्छ, जस्तै इलेक्ट्रोन्स मा डिपेन्ड गरेछ भने नम्बर अफ होल्स मा डिपेन्ड गर्दैन, अनि नम्बर अफ होल्स मा डिपेन्ड गरेछ भने नम्बर अफ इलेक्ट्रोन्स मा डिपेन्ड गर्दैन. whereas हामीले BJT मा चाहिँ दुईटै एकैचोटी डिपेन्ड गरिरहेको थियो. सो हैन, सो अब के हो भन्दा चाहिँ यो खासमा फिल्ड इफेक्ट ट्रान्जिस्टर चाहिँ इट्स अ भोल्टेज करेन्ट डिभाइस हैन. सो भोल्टेज करेन्ट डिभाइस मेन यसको भोल्टेज कन्ट्रोल गर्नुमा युज हुन्छ. अनि के हो भन्दा चाहिँ यसको चाहिँ इनपुट इम्पिडेन्स पनि हाई हुन्छ, इनपुट इम्पिडेन्स हाई हुन्छ, अनि whereas आउटपुट इम्पिडेन्स चाहिँ लो हुन्छ. अनि यसको चाहिँ के हुन्छ भन्दा इट हैज कन्जम्पसन पावर चाहिँ यसको चाहिँ कम्ती हुन्छ, whereas BJT को चाहिँ बेसी थियो हैन. सो फिल्ड इफेक्ट ट्रान्जिस्टर चाहिँ दुईटा टाइपको हुन्छ, JFET र MOSFET. JFET भनेको चाहिँ जोइन्ट फिल्ड इफेक्ट ट्रान्जिस्टर, एन्ड MOSFET मेटल अक्साइड सेमिकन्डक्टर फिल्ड इफेक्ट ट्रान्जिस्टर. सो MOSFET चाहिँ दुईटा टाइपको हुन्छ, द्याट्स E MOSFET and D MOSFET. So we will not be studying about MOSFET, so we will be only studying about JFET हैन. So JFET चाहिँ दुईटा टाइपको हुन्छ, द्याट्स N channel and P channel. फिल्ड इफेक्ट ट्रान्जिस्टर पनि सेम PN जंक्सनकै जंक्सनकै प्रिन्सिपलमा काम गर्छ, व्हिच मिन्स त्यसमा पनि PN जंक्सन डायोड युज भएको हुन्छ. whereas फिल्ड इफेक्ट ट्रान्जिस्टरमा चाहिँ
कलेक्ट फिल्ड इफेक्ट ट्रान्जिस्टरमा चाहिँ नम्बर अफ होल्समा डिपेन्ड गरेर अर एल्स नम्बर अफ इलेक्ट्रोन्समा डिपेन्ड गरेर, वेयरएज बिजेटीमा चाहिँ दुईटामा एकैचोटि डिपेन्ड गरिरहेको थियो। सो लेट अस नाउ अब स्टडी अबाउट construction of a field effect transistor. So हामी construction हेर्छौँ. So it basically consists of contacts, depletion region, PNP, your gate, drain and source. So as we all know, the function of gate के हो भन्दा drain के हो अनि source के हो. So drain ले चाहिँ के गर्छ भन्दा drain collects the charge carriers हैन supplied by the source, अनि gate controls the flow of charge carriers throughout the channel. So यहाँनिर हामी देख्दैछौँ यो कुनै एउटा अब ट्रान्जिस्टर फिल्ड इफेक्ट ट्रान्जिस्टर बनाउनको लागि दुईटा सेम टाइपको सेमी कन्डक्टर वेदर पी टाइप अर एन टाइप राखिएको हुन्छ, अनि बिचमा चाहिँ एउटा पी टाइप अर एन टाइपको सेमी कन्डक्टर राखेको हुन्छ। वेरएस यहाँनिर पी राखेको छ अनि बिचमा एन छ, सो इट्स PNP सेमी कन्डक्टर PNP ट्रान्जिस्टर, अर वी क्यान से इट्स एन च्यानल field effect transistor हैन। सो यसमा here we can see हैन, we can see if हामीले यहाँनिर p को बदली n अनि n को बदली p राख्यो भने चाहिँ यो चाहिँ p channel transistor भनिन्छ। So let us talk about joint field effect transistor and its type, that's n channel and p channel. So first मा चाहिँ हामी n channel डिस्कस गर्छौं हैन। So n channel भनेको चाहिँ के हो भन्दा चाहिँ it's made of n type silicon channel that contains two p type silicon terminals placed on either side. The gate lead to a p type terminals while drain and source are connected to either ends of n type of p type channel. So let us understand this through the figure हैन। के हो भन्दा चाहिँ यसमा चाहिँ दुईटा सेमीकन्डक्टर जस्ट p type हैन are placed on the terminals of gate G हैन, and whereas n is placed in the middle हैन। सो यसलाई चाहिँ किन n channel भनिन्छ भन्दा चाहिँ नि because the current चाहिँ अब current चाहिँ n, because the current is flowing from हैन n type regionबाट चाहिँ फ्लो गर्छ हैन current, त्यसैले गर्दा चाहिँ यसलाई चाहिँ n channel पनि भनिन्छ। अनि यसको आउटपुट करेन्ट चाहिँ it does not depend upon input current, but it rather depends upon the potential difference applied हैन, that's VGS and VG and VS. So it rather depends upon the potential difference between G and S. So now when जब भोल्टेज अप्लाई गरेको हुँदैन त्यति बेला त अब करेन्ट मजाले फ्लो गरिरहेको हुन्छ हैन थ्रु द n channel, तर when अब potential difference or voltage applied in the terminals, so the case is different. So we will learn more about it in further slides. The working of n channel हैन। So हामीले यहाँ के गरेको छ भन्दा VGS the potential difference between G and S is 0 मानेको छ, अनि VDS the difference between drain and source पनि 0 मानेको छ। So now हामीले के गर्छौं भन्दा यहाँनिर since VGS is equals to 0 हैन, potential difference between G and S 0 छ, त्यसैले हामीले यो टर्मिनल कनेक्ट गरेको छ, अनि since 0 छ VGS त्यसैले हामीले यो यसलाई ग्राउन्ड गरेको छ, ग्राउन्डेड हैन। अन्त since अब VDS is positive हैन, since VDS is positive, this potential difference between यस्तो हैन। सो हामीले के गरेको छ भन्दा चाहिँ D र S को बीचमा चाहिँ हामी एउटा सोर्स कनेक्ट गरेको छ हैन, एउटा ट्रु एउटा सोर्स कनेक्ट गरेको छ, त्यसको म्याग्निट्युड चाहिँ VDD छ एन्ड द्याट्स पोजिटिभ। सो अब यहाँनिर के हुन्छ भन्दा त्यसको पोलारिटी चाहिँ पोजिटिभ टु नेगेटिभ छ, द्याट इज ड्रेनमा चाहिँ पोजिटिभ पोलारिटी कनेक्ट गरेको छ, वेयरएज सोर्समा हामीले नेगेटिभ पोलारिटी कनेक्ट गरेको छ। सो यसले गर्दा चाहिँ देयर इज अ ड्रिफ्ट अफ इलेक्ट्रोन्स फ्रम सोर्स टु ड्रेन हैन, because हामीले यादै छ द मोमेन्ट अफ इलेक्ट्रोन्स इज अलवेज फ्रम नेगेटिभ टु पोजिटिभ। सो यहाँनिर ड्रेन इज पोजिटिभ हैन, ड्रेन पोजिटिभ पोलारिटीमा छ अनि सोर्स चाहिँ नेगेटिभ पोलारिटीमा छ, इलेक्ट्रोन्स विल ड्रिफ्ट फ्रम नेगेटिभ टु पोजिटिभ इन एन रिजन हैन, यो एन रिजनमा ट्राभल गर्छ। अनि यसमा
अब हामीलाई यादै छ कन्भेन्सनल कलर आइडी इक्वल्स कन्भेन्सनल करेन्ट हैन आइडी चाहिँ फ्रम ड्रेन टु सोर्स फ्लो गर्छ किनभने कन्भेन्सनल करेन्टको डिरेक्सन चाहिँ फ्रम पोजिटिभ टु नेगेटिभ हुन्छ सो त्यसैले गर्दा यसमा यहाँनिर देयर इज फर्मेसन अफ डिप्रेसन लेयर सो हामी यहाँ देख्दैछ डिप्रेसन लेयर माथि चाहिँ बढ्दैछ मुनि चाहिँ घट्छ मुनि चाहिँ घटेको छ माथि चाहिँ बढ्छ मुनि चाहिँ घट्दै घट्दै गएको छ है एउटा लेभलको छ हैन सो द मेन रिजन चाहिँ यसको चाहिँ के हो भन्दा चाहिँ सो मेन रिजन चाहिँ के हो यसको भन्दा चाहिँ So the main reason is के हो भन्दा चाहिँ this end region हैन this end region in this circuit के गर्दैछ भने चाहिँ it's providing resistance to conventional current ID because ID is flowing from D हैन D to S so if हामीले त्यो resistance लाई चाहिँ resistance provided by N लाई चाहिँ हामीले चाहिँ देखायो भने चाहिँ यस्तो हुन्छ 4 भागमा डिभाइड गऱ्यो भने चाहिँ 1 2 3 4 हैन 1 2 3 4 if the potential difference चाहिँ हामीले चाहिँ VDD चाहिँ उसको लागि 2 भोल्ट अप्लाई गरेछ भने चाहिँ पोटेन्शियल डिफरेन्स अर यो पोटेन्शियल चाहिँ घट्दै घट्दै जान्छ हैन जस्तै यहाँनिर 1.2 देखि 1.5 भएको छ 1.0 0.5 र 0 भोल्ट सो यहाँनिर गऱ्यो भने चाहिँ 1.5 हुन्छ अनि 1.0 0.5 अनि 0 भोल्ट हैन सो हामी देख्दैछौँ पोटेन्शियल ड्रप हुँदैछ हैन सो हामी यहाँ अझै के देख्दैछ भने यो चाहिँ फर्मेसन अफ पिएन जंक्सन बिकज यहाँ एन छ अनि यहाँ चाहिँ एन छ अनि पी छ सो यहाँ यो चाहिँ फर्मेसन अफ पिएन जंक्सन सो अब यहाँ चाहिँ के हुन्छ भने as we can see the 1.5 volt is being applied to N side and 0.4 volt is being applied to P side. So यसले चाहिँ के हुन्छ भने there is a formation of reverse bias हुन्छ हैन so reverse bias हुन्छ so reverse bias is directly proportional to reverse bias is directly proportional to the depletion formation of depletion layer हैन जति बेसी reverse bias त्यति बेसी depletion layer पनि बढ्दै जान्छ so हामीले यहाँ देख्न सक्छ यहाँ there is a formation of depletion layer so यहाँ depletion layer हामीले देख्दैछ घट्दै जाँदैछ ओह्रालो हैन so यो चाहिँ किन भएको भन्दा चाहिँ हामीले यहाँनिर reverse bias पनि जति ओह्रालो जाँदैछ reverse bias पनि जति ओह्रालो जाँदैछ पोटेन्शियल पनि घट्दैछ अनि so we can say that reverse bias पनि घट्दैछ so depletion layer पनि घट्दैछ for example हामी 0.5 is being applied to N and 0 volt is being applied to P हैन यहाँनिर reverse bias कम्ती छ त्यसैले यहाँनिर depletion layer पनि कम्ती छ so हामीले जति करेन्ट जति भोल्टेज बढायो सपोज हामीले 2 भोल्ट लगाएको थियो 3 भोल्ट बढायो अझ डिप्लेसन लेयर बढ्छ 5 भोल्ट बढायो अझ डिप्लेसन बढ्छ 8 भोल्ट अझ बढ्दै जान्छ बट सर्टेन एउटा पोइन्ट आउँछ अर सर्टेन एउटा भोल्टेज आउँछ हैन जहाँदेखि चाहिँ when there is from which there is a flow of current there is a flow of current or I say के हुन्छ भने त्यहाँनिर चाहिँ करेन्ट चाहिँ स्याचुरेटेड हुन्छ अर करेन्ट चाहिँ कन्स्ट्यान्ट बस्छ फर्स्टमा करेन्ट बढ्दै थियो मजाले बढ्दै थियो जति भोल्टेज बढ्यो त्यति बढ्दै थियो डिप्लेसन पनि बढ्दै थियो तर अब एउटा सर्टेन पोइन्ट आउँछ हैन सर्टेन पोइन्टमा भोल्टेज तबदेखि चाहिँ करेन्ट बढ्दैन इट बिकम्स स्याचुरेटेड हैन इट्स कन्स्ट्यान्ट बसिन्छ त्यो चाहिँ किन हो भन्दा चाहिँ अब जति भोल्टेज बढायो त्यति यो डिप्लेसन लेयर बढ्दै जान्छ र बढ्दै जान्छ त्यहाँदेखि चाहिँ एउटा सर्टेन पोइन्ट आउँछ जब त्यहाँदेखि चाहिँ पर्टिकुलर एउटा करेन्ट मात्रै फ्लो हुन्छ हैन जति हामीले भोल्टेज बढाए पनि सो त्यो भोल्टेजलाई चाहिँ हामी पिन्च अफ भोल्टेज पनि भनिन्छ So now let us see about the VI characteristics, that is V is the potential and I is the conventional current. So के हुन्छ भने यसमा नि अब जब हामीले पोटेन्शियल बढ्दै जान्छ भोल्ट बढ्दै जान्छ करेन्ट पनि बढ्दै जान्छ हैन बढ्दै जान्छ बट एट सम जति हामीले पोइन्ट भोल्टेज बढ्दै जान्छ त्यो एउटा पोइन्ट आउँछ जहाँदेखि चाहिँ हैन करेन्ट चाहिँ स्याचुरेट हुन्छ दैट इज करेन्ट चाहिँ कन्स्ट्यान्ट बस्दिन्छ हैन सो त्यो पोइन्टलाई चाहिँ VP भनिन्छ अनि त्यसले चाहिँ पिन्च अफ भोल्टेज पनि भनिन्छ सो यहाँनिर सो वी क्यान सी दैट हैन
हामीले चाहिँ अब जब एउटा कन्स्टेन्ट करेन्ट चाहिन्छ, कन्स्टेन्ट करेन्ट केही अपरेसन गर्न, केही कुरा गर्न लागि, त्यतिबेला वी क्यान युज JFET. So we can say that the main application of BI characteristics is त्यो कन्स्टेन्ट करेन्ट चाहिएको बेलामा हामी JFET पनि हामी युज गर्न सक्छौँ.